केही वर्ष पहिले दशैं लागेसँगै आकाशमा रंगी चंगी चंगाहरू देखिन्थे। बालबालिका तथा युवा वर्गमा चंगा उडाउने उत्साह देखिन्थ्यो। तर हिजो आज त्यस्तो रौनक छैन। नेपालीहरूको महत्त्वपूर्ण चाड दशैं नजिकिँदै गर्दा पनि आकाशमा चंगा भेट्न मुस्किल छ। हराउँदै गएको चंगा उडाउने संस्कारलाई जोगाउन काइट्स नेपालले सोमबार बानेश्वरस्थित चंगा चेट कार्यक्रमको आयोजना गरेको छ। आकाशमा चंगा नै नदेख्ने त्यो पहिला जस्तो जुन नोस्टाल्जिक जुन पहिला बच्चामा एकदम धेरै चंगा उडाइन्थ्यो त्यो सबै तल जाँदै गएको हुनाले यो हामीले डिजिटल प्लेटफर्म चाहिँ हामीले समात्यौँ कि अनि हामीले चाहिँ इन्स्टाग्राम डिजिटल मार्केटिङहरू गरेर इन्स्टाग्राम फेसबुक सोसियल मिडिया जति पनि छ त्यसमा चाहिँ मार्केटिङ गर्न स्टार्ट गरेर चाहिँ काइट फ्लाइङलाई चाहिँ बिस्तारै अपलिफ्ट गर्ने भनेर चाहिँ वी स्टार्टेड दिस। सो हामीले चाहिँ टिम डिभाइड हुन्छ त्यसमा चाहिँ हामीले सर्टन टाइम दिन्छौँ अनि त्यसमा चंगा चिट कम्पिटिसन हुन्छ। सो बेसिकली रमाइलो गर्न लगाइरह हो जुन हराइरहेको हाम्रो कल्चर छ त्यसलाई चाहिँ रिभाइभ गरौँ यतिकै डाई हुन नदिउँ भन्ने चाहिँ हाम्रो मोटिभ हो। प्रतियोगितामा 21 जनाले सहभागिता जनाएका थिए। अभिनव मल्ल प्रथम हुन सफल भए। यस्तै सुगम दुलाल द्वितीय र कुशल कार्की तृतीय भएका थिए। प्रथम हुनेलाई नगद रु 10,000 र 1 केस बियर, द्वितीय हुनेलाई नगद रु 5,000 र 1 केस बियर, त्यस्तै तृतीय हुनेलाई 1 केस बियर पुरस्कार दिएको छ। त्यतिमा तपाईँहरू जति काट्नुभयो त्यही पनि तपाईँहरूको नेक्स्ट राउन्डमा पुग्छ है। चौथो शताब्दीभन्दा अघिबाट नै चंगा उडाउन थालिएको इतिहास छ। वर्षाका देवता इन्द्रलाई धान पाक्ने बेला भएकाले पानी चाहिँदैन भनेर खबर पठाउन चंगा उडाउने गरिएको धार्मिक विश्वास छ। यसले मनोरञ्जन प्रदान गर्नुका साथै मानिसहरूलाई प्रकृतिसँग निकट राख्छ। तर युवा वर्गको सामाजिक सञ्जाल मोहले चंगा उडाउने परम्परामा धेरै कमी ल्याएको छ। यस्तै युवाहरू विदेशिने क्रम बढ्नुका साथै चंगा पनि महँगो हुन थालेकाले पनि यो परम्परा घटेको प्रतियोगी बताउँछन्। टिनेजर्सहरूलाई चाहिँ अलिकति बिजी भएर हो कि के हो है, अब चंगा पनि अलिकति महँगो नै छ अहिले। पहिला अब 5-10 रुपियाँमा उडाइरहेको अहिले 25-25 रुपियाँ घटी अहिले चंगाहरू पाउँदैन, अलिकति एक्सपेन्सिभ पनि भइरहेको छ। अनि अलिकति अब अहिले बाहिर विदेश जाने अब्रोड जाने ट्रेन पनि अलिकति चलिरहेको छ त्यसैले पनि अलिकति लोप भइरहेको जस्तो लाग्छ। कार्यक्रममा गायक नवीन के भट्टराईले पनि सहभागिता जनाएका थिए। केही समय सामाजिक सञ्जाललाई छोडेर चंगा उडाउनु पर्ने उनले बताए। यस्तै चंगा उडाउन प्रयोग हुने धागोमा नाइलन सिलिकन भन्दा पनि वातावरणलाई हानि नगर्ने कटनको धागो प्रयोग गर्न पनि उनले सुझाव दिएका छन्। नाइलनको सिलिकनको हुन्छ होइन, अनि त्यो चाहिँ इन्भाइरोमेन्टलाई एकदम गर्छ, मतलब ड्यामेज गर्छ होइन। अब कतिवटा देशहरूमा भनौँ न, अब त्यो पाकिस्तान भयो इन्डिया भयो, त्यो बाइकमा हिँडिरहनेहरूको हुन्छ नि, मतलब घाँटीहरू काटिने, हात काटिने हुन्छ नि, चराहरूको खुट्टा काटिने होइन, अब त्यो चाहिँ हुन्छ। अनि यस कारण चाहिँ म चाहिँ के हुन्छु भने अब नाइलनको सिलिकनको भन्दा पनि हुन्छ नि होइन, अलिकति म कटनकै उडाउने कि होइन। पछिल्लो पुस्ताले लोप हुने अवस्थामा पुगेका यस्ता प्रचलनलाई जीवन्त राख्नमा चासो देखाएका छन्। यस्ता प्रयासले हराउँदै गरेको चंगा उडाउने प्रचलन फेरि पुरानै अवस्थामा फर्काउन मद्दत पुर्याउँछ।